बालबालिकाहरूलाई सृजनात्मक काममा अभिरुचि बढाउनका लागि पूर्णिमा साहित्य प्रतिष्ठानले चित्रकला बनाउने कार्यमा प्रेरित गर्ने गरेको छ। हाम्रो अभियान कला साहित्यमा कोहलपुरको पहिचानको मूल नारा बोकेको हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुरको कला विभागले चित्रकला श्रृङ्खला अन्तर्गतको कार्यक्रम सम्पन्न गरेको छ। बालबालिकालाई चित्र कोर्न र रङ भर्न अभिमुखीकरण र प्रेरित गर्ने उद्देश्यसहित अघिल्लो श्रृङ्खलाहरू कोहलपुरको विभिन्न स्थानमा सम्पन्न भएको थियो भने चौथो श्रृङ्खला नेपाल टेलिभिजन क्षेत्रीय प्रसारण केन्द्र कोहलपुरको प्राङ्गणमा भएको थियो। पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष महानन्द ढकालको प्रमुख आतिथ्यतामा सम्पन्न चौथो श्रृङ्खलाको उक्त कार्यक्रममा नेपाल टेलिभिजन क्षेत्रीय प्रसारण केन्द्र कोहलपुरका प्रमुख विजय वर्मा, वरिष्ठ अधिवक्ता प्रहलाद गौतम लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। विनय देसार, नेपाल टेलिभिजन, कोहलपुर।